हामी यहाँ रहरले आएको होइन, हामी यहाँ बाध्य भएर आएको। हामी यहाँ हाम्रो देशको अवस्था झन्झन बिग्रिदो अवस्थामा गइरहेको छ। हामी झन् दुखी हुँदैछौँ। विश्व समुदायको माझमा हामीलाई हेर्ने दृष्टिकोण बदलिएको छ। हामीमा कुशासन व्याप्त छ। हामीले चुनेर गएका हाम्रा नेताहरूले, म त उहाँहरूलाई नेता पनि भन्दिन, राजनीतिक व्यवसायीहरूले हामीलाई बारम्बार झुकाइरहेका छन्। अहिलेको अवस्था हामीले हेर्ने हो भने, राजनीतिक अवस्था हेर्ने हो भने तपाईहरुलाई सबै जानकार हुनुहुन्छ। हेर्नुहोस्, 3 महिनापछि के भन्छ, हाम्रो चाहिँ मन्त्री परिषदको गठन भन्छ। त्यसमा पनि भाग बन्दा कुन चाहिँ मन्त्रालय कसले ल्याउने, कुन चाहिँ मन्त्रालयबाट बढी शोषण गर्न सकिन्छ, कुन चाहिँ मन्त्रालयबाट भ्रष्टाचार बढी गर्न सकिन्छ, नेपाली जनताहरूलाई झन् दुःखको खाल्टोमा हाल्न सकिन्छ भन्ने अभिप्रायले 3 महिनासम्म चाहिँ भागभण्डा हुन्छ। भागभण्डा पनि दुर्भाग्य अहिलेको अवस्थामा मलाई यो न्युज मैले आज सुने, न्यायालयको भागभण्डाबाट आउनु भएको एकजना मन्त्रीज्यूले राजीनामा दिएको भन्ने पनि सुने। मलाई त्यो खुसी लागेको छ। उहाँ जस्तो व्यक्तित्वले पहिल्यै नै यस्तो भागभण्डामा म खान्न भनेर उहाँले यदि नेपाल आमालाई माया गर्ने हो भने त्यो भन्न सक्ने हैसियत राख्नु पर्थ्यो। न्यायालय, व्यवस्थापिका, कार्यपालिका भनेका छुट्टा छुट्टै निकायहरू, उहाँले एकले अर्कोलाई हस्तक्षेप गर्ने होइन। सेपरेसन अफ पावरको कुराहरू आउँदछ। तर दुर्भाग्य हेर्नुहोस्, संवैधानिक निकायमा पनि भागभण्डा, अहिलेको मन्त्री उसमा पनि भागभण्डा। 3 महिनासम्म पनि कुरा नमिलेर चाहिँ मन्त्री परिषद गठन नहुने। 2/3 सरकारलाई तपाईँ हामीले चाहिँ भोट दिएर चाहिँ हामीले चाहिँ 2/3 सरकारलाई हामीले त्यो ठाउँमा पुर्यायौँ, त्यो पनि 5 वर्ष स्टेबिलिटी हुन नसक्ने। यो जस्तो दुर्भाग्य के हो? तपाईँ हामी जस्तो जनता, विवेकी जनताले यो बुझेर पनि अब यस्तो गलत गर्यो भने हाम्रो अवस्था सोमालिया हुन बेर लाग्दैन, हाम्रो अवस्था अफगानिस्तान हुन बेर लाग्दैन, हाम्रो अवस्था इराक जस्तो हुन बेर लाग्दैन। हामीले नेपाल सुशासन अभियान मार्फत आम दाजुभाइ दिदीबहिनीहरू, नेपाल भित्रका, नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्यौं, आउनुहोस् हामी आफ्नो विवेक प्रयोग गर्यौं। हामी चेन्ज चाहन्छौं, हामीले चेन्ज ल्याउनु पर्छ। यस्तै बेमान, यस्तै भ्रष्टाचारी, यस्तै भागभण्डामा विश्वास गर्ने मान्छेलाई अब हामी कदापि समर्थन नगरौँ भनेर हामीले व्यापक प्रचार गर्यौं। मलाई विश्वास छ आम जनताहरूले चेन्ज खोजिरहनु भएको छ, चेन्ज चाहनु भएको छ। अब पनि हामीले यो गलत गर्दैनौँ। तपाईहरुलाई एउटा अहिलेको राजनीतिक अवस्थाको मैले तपाईहरुलाई झझल्को बताएँ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको आर्थिक अवस्थाको बारेमा पनि मैले यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। नेपाली जनताको 2074 सालको रिपोर्टमा हामी प्रत्येक 3 करोड नेपाली दाजुभाइ दिदीहरूको शिरमा कति ऋण हामीले बोकेका थियौँ यहाँहरूलाई थाहा छ? हामीले 2074 सालसम्ममा प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकजनाको भागमा 24,000 ऋण बोकेको थियौँ। हामीले चुनावमा जितायौं, 2/3 मत दिएर खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्री बनायौं। अहिले 3 वर्ष 4 वर्षको दौरानमा हाम्रो ऋण अहिले प्रत्येक नेपालीको शिरमा 57,000 को ऋण हामीले एक्स्ट्रा बोक्नु परेको छ। यो 4 वर्षमा हेर्नुहोस् अहिले देशको दुर्दशा कहाँ गयो। त्यो पैसा विदेशबाट मागेर ल्याएको पैसामा पनि बेमानी कमिसन, तपाईले त देख्नुहुन्छ, कुनै पनि विकासमा कमिसन नखाइकन केही पनि काम हुँदैन। तपाईँ कुनै पनि संस्थामा जानुहोस्, मालपोतमा जानुहोस्, तपाईँ अदालतमा जानुहोस्, तपाईँ यातायातमा जानुहोस्, कुनै पनि ठाउँमा यदि तपाईँले पैसा दिनु भएन, भ्रष्टाचार गर्नु, तिनीहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई घुस दिनु भएन भने तपाईँहरूको काम हुँदैन। कस्तो विडम्बना, कस्तो दुर्भाग्य यो किन भइरहेको छ भन्ने कुरा पनि आम जनताहरूले बुझ्नुपर्ने, आम दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने हुन्छ। यो मुहानै फोहोर
भइसकेपछि, मुहानै पल्युट भइसकेपछि, सिंहदरबारै पल्युट भइसकेपछि तल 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 डाउन स्ट्रिम सबै पल्युट भएर जान्छ। सिंहदरबारले नै सिकाइरहेको छ भ्रष्टाचार कसरी गर्ने, कसरी कमिसन खाने, कसरी विदेशीहरूबाट आएको त्यो हामीलाई लिएको ऋण, विकासको ऋणमा 5 अरबमा हुने विकासको ऋणमा उनीहरूले त्यो इन्फ्लेटेड गरेर 15 अरब पुर्याउँछ। 10 अरब उनीहरूले बारी चुडी खान्छ र तपाईँ हामी 3 करोड नेपाली दाजुभाइको थाप्रोमा ऋणको भार बढ्दै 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 जान्छ। अब हामी कति सहेर बस्ने, कति ठुलो ठुलो हेरेर बस्ने। हामी यो आजको दिनमा, यो पवित्र दिनमा हामी 3 करोड नेपाली दाजुभाइ, नेपाल भित्रका दाजुभाइ दिदीबहिनीहरू, नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुहोस्। आउनुहोस्, सहकार्य गरौँ, राम्रा राम्रा मान्छेहरू अर्गनाइज हौँ। अहिले नराम्रा मान्छेहरू अर्गनाइज छन्, बेमानहरू अर्गनाइज छन्, बिचौलियाहरू अर्गनाइज छन्, बदमाशहरू अर्गनाइज छन्, गुन्डाहरू अर्गनाइज छन्, अपराधी अर्गनाइज छन्। अब देशलाई माया गर्ने मान्छे हामी किन अर्गनाइज नहुने? अर्गनाइज भएर किन यो देशको मुहार किन नफेर्ने? हेर्नुहोस्, यो हाम्रो सुन्दर देश नेपाल, यदि हामी सबै एकजुट भयौँ, अर्गनाइज भयौँ, यो देशमा भएको प्रशासनको अन्त्य गर्न सक्यौँ भने यो देश 5 वर्षमा कायापलट हुन्छ। हामी तपाईँहरूलाई एउटा आश्वासन पनि दिन चाहन्छौँ। हामी तपाईँहरूले विश्वास गर्नुहोस्, हामीलाई यो चाहिँ प्रजातान्त्रिक अभ्यासबाट संविधानले दिएको अधिकारलाई हामी अक्षरशः पालना गरेर हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्, यो देशमा 5 वर्षमा हामी चेन्ज ल्याएर छोडिदिन्छौँ, देखाउँछौँ, सम्भव छ, गर्न सकिन्छ भनेर देखाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले विश्व सामुन्ने तपाईँ विदेश जाँदाखेरि तपाईँ पासपोर्ट बोकेर जानुहुन्छ। त्यो पासपोर्टमा वर्ल्डको विश्वमा एकदम तल्लो स्तरको 7वटा देश मध्येमा नेपाल पनि यो पासपोर्टमा देख्ने बित्तिकै विदेशीहरूले शङ्खाको दृष्टिले हेर्ने पासपोर्ट तपाईँ हामीले बोकिरहेका छौँ। यो कसको कारणले भइरहेको छ? यो विदेशीहरूले हामीलाई के भन्छन्? मैले यो नेपाल प्रहरीमा जागिर खाँदाखेरि विभिन्न देशमा सेवा गर्ने अवसर पाएँ। हामीलाई कसरी चिन्छन् भन्दाखेरि यो भ्रष्टाचारीको देश हो, यो भागबन्दाको देश हो। यहाँ प्रधानमन्त्री, यहाँका ठुला ठुला ओहदामा बसेका मान्छेहरू मन्त्रीका श्रीमती दलाल हुन्छन्, साला दलाल हुन्छन्, छोरा दलाल हुन्छन्। यो कस्तो देश तिम्रो? अब यसरी हामी कसरी सहेर बस्ने? हामी शान्तिपूर्वक यसको विरोध गर्छौँ। हामी शान्तिपूर्वक यसको आम 3 करोड नेपाली दाजुभाइ दिदीहरूलाई सजग बनाउँछौँ, सचेत गराउँछौँ र उहाँहरूलाई भन्छौँ, अब उपरान्त तपाईँहरूले अब यी बेमानहरूलाई कहिल्यै पनि समर्थन नगरिदिनु होला। समर्थन गरिदिनु भयो भने यसबाट तपाईँको सन्ततिले दुःख पाउँछ। अहिले हेर्नुहोस्, सिंहदरबार भ्रष्टाचारीहरूको अखाडा, त्यसपछि प्रदेश हेर्नुहोस् भ्रष्टाचारी बिचौलियाको अखाडा, स्थानीय तहमा जनताले मत दिएका मान्छेहरू रातारात करोडपति। कस्तो दुर्भाग्य हो! तपाईँ हामी यहाँ मेहनत गरेर पसिना चुहाएर आफ्नो जीविका आर्जन गरिरहेका छौँ, तर यी बेमारहरूले तपाईँ हामीलाई बन्धक बनाएर रातारात करोडपति अरबपति भइरहेका छन्, कुशासनमा व्याप्त छन्। अब यिनीहरूको विरुद्धमा तपाईँ हामीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। यो करप्सन पर्सेप्सन इन्डेक्सको रिपोर्ट हेर्नुहोस् त, कस्तो दुर्भाग्य छ। हामीले अहिले करप्सन पर्सेप्सन इन्डेक्समा एसियाकै सबभन्दा करप्ट देश मध्येमा नेपाल परेको छ। यहाँको सबै सिस्टममा चाहिँ करप्सनै करप्सन, करप्सनै करप्सन। अपराधीहरूले, तस्करहरूले, बिचौलियाहरूको यहाँ चाहिँ बोलाबोली चलिरहेको छ। संवैधानिक निकायहरूमा भागबन्दा छ। संवैधानिक निकायहरू जसले यो करप्सनको विरुद्धमा लड्नुपर्ने त्यही संवैधानिक निकायले यो करप्ट मान्छेहरूले नियन्त्रणमा लिएको छ। यो जस्तो दुर्भाग्य के हुन्छ? त्यसकारणले अब हामी जागौँ, उठौँ, विवेकी बनौँ, यो राष्ट्रको मुहार फेरौँ। साँच्चीकै भाषण गरेर हुँदैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाषणमा अहिले विश्वास गर्नुहुन्न, कार्यमा, एक्सनमा विश्वास गर्नुहुन्छ। काम गरेर देखाउनु पर्छ।
तपाईहरुले देखाउन सक्नु भएन, तपाईहरु छोड्दिनुहोस्। म त यो राजनीतिक व्यवसायमा लागेका व्यवसायीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईले आफ्ना सन्ततिको लागि अन्याय गरिरहनु भएको छ। तपाईले नेपाल आमाको रगत खाइरहनु भएको छ। यो भित्रका राम्रा मान्छेहरू पनि हुनुहुन्छ, तर कम हुनुहुन्छ, 5%। मेरो आफ्नो अनुसन्धानमा सबै पार्टी राजनीतिक पार्टीहरूमा 5% मात्र राम्रा होलान्। तिनीहरूलाई पनि भन्छु, आउनुहोस्, तपाईहरु त्यो छोड्दिनुहोस्, त्यो बात छोड्दिनुहोस्, सुशासनमा जाउँ। हामी यो नेपाल बादलाई विश्वास गरौँ, नेपाल बादमा प्रोडक्सन बनाऊ, नेपाल बादमै आम जनताहरूलाई रोजगार दिउँ। विदेशमा हेर्नुहोस्, नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारमा जानुभएको छ, उहाँहरू रोजगारमा जानुभएको छ। ह्युमन ट्राफिकिङ भइरहेको छ। तपाईहरुलाई थाहा छ, हाम्रा चेली बेटीहरू बेचिएका छन्। म युएनमा अफ्रिकामा काम गर्दाखेरि अफ्रिकाको चाहिँ त्यहाँ चाहिँ ठाउँ ठाउँमा रेस्टुरेन्टहरूमा डान्स बारमा मेरो दिदी मेरो बहिनी डान्स गरिरहनु भएको छ। कति विडम्बना हुन्छ, दिनको 2टा बाकस आउँछ, मेरो गाई, मेरो भाइ, मेरो दिदी बहिनीको। तिनीहरूले पठाएको रेमिटेन्समा यिनीहरूले मोज गरिरहेको छ, यिनीहरूले विमान गरिरहेको छ। अब हामी यसरी चुप लाएर नबसौँ र म साथीहरू सम्पूर्ण यहाँ मेरा आदरणीय पत्रकार साथीहरू थ्रु 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, एकजुट भौँ, अगाडि बढौँ, यो राष्ट्रलाई सुशासन कायम गरौँ। राष्ट्रमा हेर्नुहोस् त, कुशासन, कानुनी राज्य छ, यहाँ कानुनी राज्य छैन, दण्डहीनता छ। या दण्डहीनताको हामीले अन्त्य गर्नुपर्छ। एउटै अपराधमा एकजना मान्छे, पावरफुल मान्छे छुट्ने, अरू मान्छेलाई कारबाही हुने, यस्तो पनि हुन्छ। कस्तो सुशासन हो, कस्तो बेमानी यो राष्ट्रप्रति। अब यस्ता सहभागिता खोइ, आम जनताको सहभागिता खोइ, आम जनताहरूको चाहिँ उहाँहरूलाई चाहिँ पार्टिसिपेसन खोइ, कोही पारदर्शिता भन्न त हाम्रा चाहिँ नेताहरूले भन्नुहुन्छ खुसी नेपाली, सुखी नेपाली। खोइ तपाईहरुको अनुहारमा कोही खुसियाली मैले देख्दिनँ, कोही पनि हुनुहुन्न। यहाँ त को खुसी छन् भन्दाखेरि खुसी राजनीतिक व्यवसायहरू, सुखी राजनीतिक व्यवसायहरू, जनताहरू कोही पनि खुसी सुखी कोही पनि छैन। यो गिरोहलाई, यो सिन्डिकेटलाई तपाईँ हामीले ब्रेक गर्न सकेनौँ भने यसको हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रा साथीहरू, मेरा प्रहरीका साथीहरू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरू रात दिन शान्ति सुरक्षा अमन चयनको लागि खटिरहनु भएको छ। उहाँले लगाएको लुगामा पनि कमिसन खाने बेमारहरू छन्। अब हेर्नुहोस् त, कस्तो दुर्भाग्य, आफ्नो परिवारलाई लाउने लुगामा पनि किन्दाखेरि पनि कमिसन खाने। त्यो जस्तो पापीहरू, पापिष्टहरू के हुन्छ? यी नेताहरू, यी विषय सबै चिज गिरोहहरूले यही बेमानी गरिरहेको छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई त एउटा गीत, पशुपतिजीको एउटा गीत याद आउँछ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा छुट। यसको ब्रेक गर्नु। अब तपाईहरु यो जन्मिनु भएको छ, यो धरतीमा जन्मिनु भएको छ, तपाईले बोल्न सक्नुपर्छ। के सही हो, के गलत हो बोल्न सक्नुपर्छ। यदि तपाईँ हामीले बोल्न सकेनौँ भने कसले बोल्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देश दौडामा हामी जान्छौँ। देशका कुना काप्चामा भएका दाजुभाइ दिदीबहिनीहरूको ओपिनियन हामी सिक गर्छौँ। कसरी यो राष्ट्रियता बलियो हुन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुराहरूमा हामी प्रत्येक 77 जिल्लाको मेजर ठाउँमा जान्छौँ। हामीमा कम समय छ, हामी जान्छौँ, उहाँहरूको ओपिनियन लिन्छौँ, उहाँहरूको ओपिनियनलाई कम्पाइल गर्छौँ र एउटा विचार हामी तयार गर्छौँ। त्यो विचार तयार गरिसकेपछि तपाईहरूलाई फेरि हामी बोलाउँछौँ कुनै ठाउँमा। यसरी नै प्रेस मिट गरेर हाम्रो विचार यो हो, हाम्रो आइडियोलोजी यो हो, हामी यसरी यो देशको निर्माण गर्छौँ। हामी यो नेपाल आमालाई धोका दिँदैनौँ, नेपाल आमाको रगत हामी खाँदैनौँ। नेपाल आमाको रगत खाने ती बेमानहरूलाई खोजी कानुनको दायरामा ल्याउँछौँ भनेर तपाईहरुसँग हामी अपिल गर्नेछौँ। र यति भन्दै यहाँहरूलाई पुनः म यसरी छोटो समयमै यहाँहरू आइदिएर, यस्तो व्यस्त समयमा आइदिएर हाम्रो यो पत्रकार सम्मेलन अनौठो पत्रकार सम्मेलन छ। यो हाम्रो कुनै बन्द कोठामा छैन,
यो हाम्रो ओपनमा हामीले पत्रकार सम्मान गरेका छौँ, आम जनताको माझ पत्रकार सम्मान गरेका छौँ। यो तपाईँहरूले हामीले बोलेका चिज क्याप्चर गर्नु भएको छ। हामी कहिले पनि धोका दिँदैनौँ, हामी कहिले पनि धोका दिँदैनौँ। यो नेपाल आमालाई यो हामीले समृद्ध गरेरै छोड्छौँ। यो देशमा सुशासन कायम गर्न सक्छौँ। राष्ट्रियतामा हामी खुट्टा कमाउँदैनौँ। हाम्रो सबै छिमेकी राष्ट्रसँग हाम्रो एकदम समधुर सम्बन्ध हामी राख्छौँ, तर कमजोर भएर होइन। अहिले हाम्रो एउटा नेपाली महाकालीमा बगिरहनु भएको छ। यो सरकार केही पनि बोल्न सक्दैन। आज हाम्रो जमिन एकाकर ठाउँमा मिचिएको छ, उता चीनबाट पनि मिचिएको छ, उता भारतबाट पनि मिचिएको छ। यो सरकार केही बोल्न सक्दैन, आँखामा आँखा जुदाएर बोल्न सक्दैन। यो जस्तो दुर्भाग्य के हुन सक्छ? त्यसैले हामी चाहन्छौँ नेपालवादलाई हामीले शिरमा राखेर यो राष्ट्रको समृद्धि गरेर सुशासन कायम गरेर यो तपाईँहरूलाई हामी एउटा समृद्ध नेपाल विदेश जाँदाखेरि पनि तपाईँको पासपोर्ट हेर्ने बित्तिकै नेपालको मान्छे वा तिमीलाई केही चेकिङ गर्नु पर्दैन, गो हेड भन्ने एउटा वातावरण तपाईँहरूलाई आफ्नो। तर तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ। तपाईँहरूको सहयोगको लागि अपिल गर्दै आज म सम्पूर्ण मेरो साथीहरू जो यहाँ सबै आउनुभएको छ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र आदरणीय पत्रकार साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब हामी नझुक्यौँ, बेमानलाई हामी हाम्रो नेता नबनाऊ। बेमानको विरुद्धमा शान्तिपूर्वक तरिकाले, विवेकी ढङ्गले, त्यो तरिकाले, कानुन सम्मत तरिकाले अघि बढौँ भन्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय सुशासन भएको घोषणा पनि गर्दछु। धन्यवाद।